नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म कमल खत्री। आज हामी म्याग्दीको पर्यटक स्थल टोर्केमा रहेका छौँ। म्याग्दीको रौगङ्गा मङ्गला गाउँपालिका र बेनी नगरपालिकाको यो सीमा क्षेत्रमा अवस्थित यो पर्यटकीय स्थल टोर्केमा आज म्याग्दी जेसिसले आफ्नो पर्यटन प्रवर्धन कार्यक्रम लिएर यहाँ आएको छ र आज हामी यहाँहरूलाई यस कार्यक्रम र यस क्षेत्रबाट देखिने दृश्य सहितको सामग्री देखाउँदैछौँ। यो चाहिँ पुरानो राजाको पालाको किल्ला जस्तो छ नि, लाल किल्ला। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थक एवं उद्देश्य प्रदान गर्छ। समग्र म्याग्दी जिल्ला र सदरमुकाम पनि बन्ने हुनाले पनि हामीले पनि केही कन्ट्रिब्युसन गर्छौँ टोर्केको लागि। कम्तीमा पनि एउटा म्याग्दी जेसिस भनेको नेपाल अधिराज्यभरि र विश्वभरि चाहिँ यस्तो सञ्जाल रहेको एउटा संस्था हो, हामीले त्यसरी बुझ्दछौँ। त्यस कारण म्याग्दी जेसिस जस्तो एउटा संस्थाले टोर्केमा एउटा कुनै कार्यक्रम चाहिँ एउटा पर्यटन प्रवर्धनको एउटा कार्यक्रम गर्दा पक्का पनि यो क्षेत्रको हित हुन्छ भन्ने ठम्याइले उहाँले भनिसकेपछि र यसमा कोर्डिनेसन गर्नको लागि हामीले केही समय पहिला तय गरेका थियौँ। टोर्के क्षेत्र विकास कोषमा पनि यसको छलफल भएको थियो र पारित भएर आज यो कार्यक्रम हुँदैछ। अवश्य पनि टोर्के क्षेत्र विकास कोषको तर्फदेखि र यस स्थानीयको तर्फदेखि हामी चाहिँ टोर्के क्षेत्र विकास कोषको यो अभियानमा अहिले रिसोर्टले हिल रिसोर्टले ठुलो चाहिँ योगदान पुर्याएको थियो। त्यसमा चाहिँ उहाँले इँटा थप्ने जुन काम गर्नुभएको छ त्यसको लागि चाहिँ नै हामी उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र हामी पवित्र पुण्य भूमिमा यहाँनिर बसिरहेका छौँ। यो चाहिँ एउटा स्वर्गद्वारीको शाखा आश्रम भनेर पनि यो चित्रित छ। यहाँबाट अत्यन्तै मनोमोहक हिमशृङ्खलहरू देखिन्छ, उहाँहरू देख्नु नै भएको छ। यहाँनिर गुराँसे वन छ, यहाँनिर जडीबुटी वन्यजन्तु पशुपक्षीदेखि अथाह चाहिँ सम्भावना रहेको यो क्षेत्रलाई प्रवर्धन गर्नको लागि टोर्के क्षेत्र विकास कोष भन्दा पहिला म थोरै पृष्ठभूमि, किनभने यो पृष्ठभूमि भन्दा उपयुक्त हुन्छ यस अवसरमा। यो टोर्के क्षेत्र विकास कोष गठन हुनुभन्दा पहिला हामीले चाहिँ नि अझ त्यसभन्दा पहिला पनि अझ एउटा इतिहास छ। मोहनजी यहीँ हुनुहुन्छ। विशेष गरेर हामी यो ठाउँमा किन आइयो भन्ने कुरामा म विस्तृत र हामी यसमा जतिजना पनि यो एउटा सामुदायिक कन्सेप्टको आदिवासीहरूलाई लगानी गर्न हामी उत्साह गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। हामी अहिले लगानीकर्ताहरूले नौजनाले तत्काल यो प्रोजेक्ट
सफल त जसरी पनि गराउनै पर्ने हुन्छ। हामी नौजना रेस्पोन्सिबल छौँ र यसमा अन्य व्यक्तिहरूले लगानी गर्न आएको खण्डमा हामी अझ पनि हामी खुल्ला छौँ र अब केही समयपछि हामी यसलाई फेरि अनावश्यक पैसा उठाउने काम पनि हामी नगर्ने पक्षमा छौँ। गरिब बोकेको ठाउँमा आगामी दिनमा सबैजना हातेमाला गर्दै अगाडि बढ्नुपर्छ भन्दै पुनः एकपल्ट कन्ट्रीमा सबैजनालाई जय तोड्के। गाउँपालिकाले सहयोग गर्यो भने हामीले त वडा अञ्चल त कुरा राख्ने मात्रै हो, गाउँपालिकालाई दिने चाहिँ गाउँपालिकाले हो, हामीले कुरा राख्ने वडा अञ्चलले र यो दुईवटा गाउँपालिकाले टोड्के क्षेत्रलाई विचार राख्यो भने योजनाहरू चाहिँ छुट्याउनु भयो भने र यहाँका टोड्के पर्यटक क्षेत्रमा काम गर्ने अगुवाईहरूले चासो लिनुभयो भने र गाउँपालिकाले सहयोग गर्यो भने यो टोड्केले एक दिन पक्का नै मुहार फेर्छ होला भन्ने मलाई आशा लागेको छ र हामीले सबैले यो टोड्केलाई भविष्यमा केही होला भन्ने मलाई पक्का विश्वास छ र भन्दै कार्यक्रमहरू भइरहेको थियो र यसलाई समेटेर चाहिँ नि हामीले अगाडि जानुपर्ने हो। यो चाहिँ नि अलिकति ढिलो भइरहेको छ, जस्तै मङ्गलाको अध्यक्षज्यूले भन्नुभयो यो मङ्गला र रघुगङ्गाको सिमाना साथै बेनेपा डसली पनि अलिकति टच गर्छ र यसमा साथै पाहापानीको पनि यहाँ माथि छ गरेर तपाईँहरू हामी एक ओह्राले मात्रै होइन तपाईँ हामी सबै मिलेर यस क्षेत्रलाई अगाडि बढाउने हो भने एक हातले मात्रै टाली बढ्दैन, टाली बढ्नलाई दुईवटा हात चाहिन्छ र मङ्गला बेनेपा पाहापानी सबै साथीहरू मिलेर यो तेरो यो मेरो नभने एउटा मान्छेको कन्सेप्ट के हो भने यो तेरो यो मेरो भन्ने एउटा मूर्खतापना हो। तपाईँ हामीहरू आएर यसलाई विकसित गर्ने, जस्तै अहिले उहाँहरूलाई काठमाडौँ पोखरा बस्नेहरूले आफ्नो ठाउँलाई पहिचानेर पछाडि केही रोजगार दिन्छ कि आफ्नो ठाउँमा केही देखाउन सकिन्छ कि भनेर उहाँहरूले करोडौँ लगानी गरेर यहाँ उपस्थित हुनुभएको छ। मङ्गला र रघुगङ्गाको कार्यक्रममा हामीले एउटा के देखेको थियौँ भनेपछि मेगडी जिल्लामा एउटा राम्रो फुटबलको ग्राउन्ड अर्थात् हाम्रो जिल्लामा भएका विभिन्न पर्यटन क्षेत्रहरूलाई हामीलाई उचाइमा पुर्याउन र प्रचार प्रसार गर्नको निम्ति निरन्तर अब यो अभियानमा लागिरहनुभएका मेगडी जेसिसका टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले हाम्रो ठाउँको ठाउँमा स्थापित गर्ने हो, हाम्रो पहिचानलाई दायित्व बनाउने हो भने हामीले यस्तै यस्तै खालका पर्यटन प्रबन्धनका सम्भावनाहरूको खोजी पनि गर्नुपर्ने देखिन्छ र यो अभियानमा मैले समय सञ्जाल अर्थात् विभिन्न पत्र पत्रिका मार्फत अब देख्ने गरेको छु, पढ्ने गरेको छु। अहिले यो मेगडी जेसिस जसरी मेगडी जिल्लाको अब सम्भावित पर्यटन विकासको निम्ति जसरी लाग्नुभएको छ म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो पर्यटन क्षेत्रलाई सही ढङ्गबाट सही ठाउँमा चिनाउन सक्यौँ र विश्वव्यापी रूपमा अब व्यापक प्रचार प्रचार गर्न सक्यौँ भने त्यो पर्यटनको बाटो भनेको एउटा नेपालमा अर्थतन्त्रको विकासको बाटो पनि हो, समृद्धि बाटो पनि हो। त्यसले गर्दा यो क्षेत्रलाई अब हामीले सकारात्मक बाटोबाट अब नयाँ ठाउँमा पुर्याउन अब नयाँ अब उचाइमा स्थापित गर्नको निम्ति तपाईँ हामी सबै एकै ठाउँमा बसेर एकै ठाउँमा बसेर यसको विकास कसरी गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोचको विकास पनि हुनुपर्छ। यो बाटोमा तपाईँ हाम्रो सबै हातेमालो गर्नु पनि जरुरी छ, यो खालको भावना पनि पाउनु जरुरी छ। उठिएर सहभागिता भएको हो जस्तो मलाई लाग्छ। म नेपालको धेरै ठाउँमा घुमेँ जहाँ हामीले धेरै राम्रो ठाउँ छ अरे, त्यो विकसित ठाउँ छ अरे, सुन्दर ठाउँ छ अरे भनेर हाम्रो स्कुलको बच्चाहरू पनि शैक्षिक भ्रमण जाने गर्छन्। पाल्पामा गयो त्यहाँ श्रीनगरको दारडा यस्तो छ होला घुम्न जाऊँ भन्छन्, त्यहाँ लान्छन् होइन। इलाम फिक्कलदेखि लिएर यो आलुङ भयो, अनि विदेशकै कुरा गर्ने हो भने पनि दार्जिलिङ अनि यता नैनीतालका कुराहरू ती सबै ठाउँहरूमा पुगेँ हेरेँ। र साँच्चै मलाई के अनुभव भयो भने त्यो ठाउँहरू भन्नु जसलाई हामी धेरै नेपालीहरूले धेरै विदेशीहरूले एकदमै राम्रो छ, स्वर्ग जस्तो छ भन्छन्, त्यो ठाउँभन्दा त हाम्रो टोड्के हाम्रो पुनिल धेरै राम्रो छ क्या, धेरै सुन्दर छ। तर हामी अझै पनि प्रचार प्रसार गर्न सकिरहेका छौँ। आज तिनजना उदासीज्यूहरू पनि हुनुहुन्छ, विकास गरौँ। यदि हामीमा एकता भएन भने, हामीमा एक खालको सामूहिक भावना भएन भने
अब तलाइन मलाई घुवाइलाई हुन्छ होइन, हाम्रो धौलागिरी हिमाल यहीँ नजिक देखिन्छ, यो हिमाल हेर्नलाई अब बाबुलुङले कति प्रचार गर्छ, ऊ आउनुहोस् त पञ्चकोट आउनुहोस् धौलागिरी हिमाल नजिकै देखिन्छ भनेर फोटो पनि राखेको हुन्छ। हामी धौलागिरी हिमाल हेर्नको लागि पञ्चकोट जानु नपरोस्, हाम्रो लालीगुराँस हेर्नको लागि अर्को ठाउँमा जानु नपरोस्, त्यस कारण यसको लागि तपाईँहरूको जुन योजना छ त्यसमा हाम्रो म्याग्दी जेसिसको तर्फबाट पनि र म्याग्दी बासीको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्दै यो चाहिँ तपोभूमि पुण्यभूमिमा हामीलाई यसरी कार्यक्रम गर्ने सहभागी जोगाइदिनु भएकोमा सर्वप्रथम त मङ्गला गाउँपालिकाका एउटा अतिथि र यता रगुरुङ्गा गाउँपालिका एउटा अतिथिलाई चाहिँ हामी चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र यो टोड्केमा म पनि यो तेस्रोपल्ट सम्मान गरिदिनु पनि सम्पूर्ण मानवहरूलाई हात दिनु दिन चाहन्छु, किनभने उहाँहरूले जुन किसिमको हामीलाई चाहिँ खाने बस्ने तारतम्य मिलाइदिनु भयो है, त्यसपछि हामीलाई चाहिँ यो चिसोमा पनि यो हिमालय जरामा चिसोमा पनि त्यो धेरै चिसो महसुस हुन दिनु भएन, त्यसको लागि पनि हामी चाहिँ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसले गरेन फलानु अपनत्व भएन भने पनि त्यो ठाउँको विकास हुन सक्दैन, त्यसरी यहाँनिर चाहिँ क्लबका विद्यालयका प्रतिनिधिहरू पनि हुन्छ, कम्ती स्थानीयहरूले चाहिँ अपनत्व लिने गरी यहाँ काम होस् होइन, यो ठाउँलाई सबैले अपनत्व लिने गरी चाहिँ काम होस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भन्नु त